यहाँ बसेर सुतेर पनि काम छैन, जति बेला हुन्छ नि बस्ने खाने मात्र होइन तिम्रो काम। ए म बसेपछि खाको भनेर भनेको तपाईले? लुगा धोको छ? धोको छ? ल भन्न। मैले गरेर भन्न भएर पुन धोको त। यो भिडियो चाहिँ किन गर्नु भएको नि? यति भन्नलाई भिडियो गरेको? समाउनु न आफैले। हेलो साथीहरू, सम्पूर्णलाई स्वागत छ मनोज जुना तामाङ युट्युब च्यानलमा। स्पेसली धेरै पछि मैले पनि आज एकदम खतरा कन्टेन्ट, खतरा प्र्याङ्क लिएर आएको छु। अनि सधैँ मुनाले मात्रै काले मलाई प्र्याङ्क गर्ने, के भन्ने, हान्ने, पिट्नेदेखि के गरेर होइन चान्स भयो भने गर्छ भन्ने जस्तै भइरहेको थियो कि। अनि स्पेसली आज चाहिँ मैले पनि प्र्याङ्क कन्टेन्ट सोचेँ है, अनि मुना माथि भएको बेला आज चाहिँ तल आउने बित्तिकै प्र्याङ्क गरिदिउँ। अहिले चाहिँ म चाहिँ खाजा बनाउन आएको उसको लागि, अनि अब त म बोलाउन पनि जान्छु है। अनि प्र्याङ्क चाहिँ गर्ने हो आज चाहिँ जसरी भए पनि। अनि प्र्याङ्क चाहिँ कस्तो भने आज चाहिँ एकदम डेन्जर है। सधैँ मैले आची धुनुपर्ने नानीको, अब भोलिदेखि तिमीले धुनुपर्छ, तिमीले खाजा बनाएर दिनुपर्छ, बिहानै उठ्नुपर्छ, के भन्ने के। अनि मुनाले चाहिँ के भन्दा रहेछ, रिसाउने रहेछ कि ल ल बुढा तपाईँलाई कति दुःख, म पनि गरौँला नि भन्छ कि के भन्दो रहेछ। अब हेरौँ, म चाहिँ अब माथि हेर्न जान्छु, बोलाउन पनि जान्छु। अब म चाहिँ हेर्छु कोही छ कि छैन, साथीहरू। अब म चाहिँ क्यामेरा रेडी पार्नको लागि तल जान्छु, अनि मात्र बोलाउन आउँछ नि मुना। मुना चाहिँ कोठामा गइसकेको भएर चाहिँ क्यामेरा चाहिँ सेट पार्न सकेन है, अनि त्यही भएर आज चाहिँ हातमै बोकेर गर्ने हो। अब प्र्याङ्क भन्ने पनि शङ्का नहोस् न उसले होइन। अनि यो भिडियो चाहिँ अन्तिमसम्म पनि हेर्नुहोला, अनि यो भिडियो एकदम राम्रो सन्देश पनि जाओस् है सम्पूर्णको लागि। फेरि नकाटिकन चाहिँ कमेन्ट नगर्नु होला, यो अन्तिमसम्म हेर्नुहोला, नकाटिकन हेरेर। ओइ मुना, के गरेको के गरेको? साथीहरू, मुना चाहिँ यहाँ रहेछ, मैले चाहिँ भिडियो बनाएको छु है। आज भ्लग के भएन, अब तिमीलाई आज अलिकति कुरा पनि गर्नु छ, अनि त्यही भएर अनि साथीहरू आज चाहिँ एकदम मुनासँग धेरै कुराहरू गर्नुपर्नेछ, त्यही भएर अब मुनासँग सल्लाह पनि गर्नुपर्नेछ है एक दुईवटा। अनि यता सुन, खाजा खानु पर्दैन? खानुपर्छ, खानुपर्छ। अब अनि कति बेला खाने त? अब के अरे बनाइदिने रे, कसले बनाउनु पर्ने? अच्छा, मलाई पो बनाऊ भन्छ है यता। आजदेखि यता सुन म एउटा कुरा भन्छु, इम्पोर्टेन्ट कुरा। आजदेखि मैले खाजा बनाउने होइन कि, अब तिमी आफैले, यता सुन, आजदेखि तिमी आफैले बनाएर खाने हो खाजा, बुझ्यौ? साँच्चै कुरा गरेको है मैले फेरि। अनि यति भइसक्यो है साथीहरू, के भनौँ, नानी चाहिँ अब जन्मेको पनि लगभग 40-45 दिन भइसक्यो, अनि यति हुँदा पनि अब तिमीले बनाउन सक्दैन, अब त बनाउन सक्नुपर्छ नि त आफैले। अहिले त्यो के गरेर बस्ने भने मैले साँच्चै भनिरहेको छु, फेरि जिस्केको जस्तो होइन नि फेरि। आजदेखि मुनाले नै खाना बनाउने हो, खाजा पनि आफैले बनाउने हो, किनभने यहाँ बसेर सुतेर पनि काम छैन, जति बेला पनि बस्ने सुत्ने काम छैन। अनि के त अरू के काम गरेको छ? बुबु खुवाउने मात्र काम, अरू आमाहरूले कति काम गर्छ, कति काम गर्छ अरूले? तिमीले अहिलेसम्म केही काम गरेको छ?
गरेको छ भने गरेको छ भन्ने छ भने तिमीले तिमीले लुगा धोको छ नानीलाई तेल कसले लगाइदिने तेल लगाएर मात्र हुन्छ तेल लगाउने हरेक आमाको काम हुन्छ हो कि होइन साथीहरू हरेक मान्छेले काम गरिहाल्छ तेल जाँबो लगाउन के काम नानीको लुगा नानीको आँचीदेखि आँचीदेखि धुनु पर्छ सधैँ हामीले मात्र धोएर त भएन नि मैले भन्दै छु है भोलिदेखि आफैले धुने आफैले खाजा बनाउने बिहान पनि उठ्ने म चाहिँ उठ्ने होइन है म चाहिँ उठ्दिनँ साँच्चै भनेको भोलिदेखि नानी हामीले हेर्छ नानी हामीले हेर्छ नानी हामीले हेर्छ जिस्केको जस्तो होइन तिमीलाई भनेकै नसुनेको हो कि के हो तिमीले भोलिदेखि आँची धुने लुगा धुने सबै धुने है यहाँ बसेर मात्र काम छैन बस्ने खाने मात्र होइन तिम्रो काम नानीलाई घाममा लगेर तेल लगाइदिनु घाममा राखिदिनु दुध खुवाइदिनु निदाउने गरी दुध खुवाएर राखिदिनु त्यति हामी गर्छु त्यति हामी गर्छु त्यो काम सजिलो कि लुगा धुन गाह्रो कुन चाहिँ गाह्रो कुन चाहिँ गाह्रो तिमीले धुनुपर्छ भोलिदेखि मैले भनेको छु आफैले धुने हो हामी चाहिँ धुने होइन जति बेला पनि यसको त यो नानी छ के लु खाजा बनाएर देऊ खाजा बनाएर देऊ भोलिदेखि आफैले बनाउने आफैले बनाएर सबै गर्ने हो सबै काम यसरी बसी बसी चाहिँ भएन है ए म बसी बसी खाएको भनेर भनेको तपाईँले बसी बसी खाएको भन्दा पनि तिमीले काम गर्न सक्दैन मुना तिमीले काम गर्न सक्दैन सक्छु त अनि सकेको भए गर नि त गर्छ भनेर अहिलेसम्म लुगा धोएको छ तिमीले नानी जन्मेको 45 दिन भइसक्यो लुगा धोएको छ धोएको छ ल भन अरू प्रेग्नेन्सीहरू चाहिँ के काम गर्दैन अरूले अरूले त काम गर्छ त ए मलाई उल्टो थर्काउने तिमीले चाहिँ नानी हेरिहाल्छ जति बेला पनि नानी हेर्नुपर्छ तिमीले नानी हेरेको बसी बसी खाएको देखे मात्र हो नि तपाईँहरूले कति गाह्रो हुन्छ कि त नानी अरू काम पनि गर्नु पर्यो नि त तिमीले अरू काम पनि गर्नु पर्यो अनि गर्न दिनु पर्यो नि यसले कहिले कहिले गर्न सक्छ नि त यो भिडियो चाहिँ किन गर्नु भएको नि यति भन्नालाई भिडियो गरेको भिडियो होइन जहाँ पनि नानी फकाउन नआउने मान्छे काम गर्ने के हेरेको काम गर्ने खाजा बनाऊ अहिले नै खाजा बनाऊ हामी पनि बस्ने हो अब त कहाँ राखेको भुइँमा ए ओए यहाँ भुइँमा राखेर जाने होइन छोरी यहाँ समाउन आऊ ए यो मान्छे त अझै ठुलो ठुलो पो कुरो गर्छ ए खाजा बनाऊ लो मलाई पनि हामीलाई पनि तिमीलाई मात्र बनाएर खाएर हुँदैन फेरि हामी पनि खानु पर्यो छोरी के भयो साथीहरू मुना चाहिँ रिसाएको जस्तो छ मुना मुनालाई प्र्याङ्क गरेको हो साथीहरू तपाईँहरूलाई थाहा छ मलाई थाहा छ यसलाई के थाहा त प्र्याङ्क इट्स अ प्र्याङ्क दिस इज प्र्याङ्क प्र्याङ्क गरेको के तिमीलाई जिस्काएको आऊ न
नरिसाउ न हो ओए मुना आउ न आउ नानी समाउ न ना प्रैंक गरेको कोही साच्चै भनेको साथीहरु तपाईहरु भनिदिनु न उसलाई नानी पनि समाउने आफैले नानीलाई तेल लाउने नानीलाई त्यो भुख फेर्दिने प्रैंक गरेको के यहाँ भिडियो मेरो अगाडि के भनेको रहेछ हेर मैले तिमी कौसेमा हुँदा पनि भिडियो बनाएको छु लुकी लुकी तिमी विश्वास गर न हो आऊ आऊ ल म देखाइदिन्छु आऊ फाइनली साथीहरु मुनालाई चाहिँ मैले भिडियो पनि देखाइसके तर अझै ऊ विश्वास गरे गरेको छैन उसले आऊ न अनि त्यति भिडियो हेरेर पनि विश्वास गर्दैन यार तिमीले प्रैंक गर्दा चाहिँ मजा लाग्ने अनि मैले भन्न चाहिँ रिसाउने हेतरिका तिमीलाई धुन लगाउँछु बनाउन लगाउँछु हामी हुँदा हुँदै आउ न हेर्नु न साथीहरू यस्तो छ उसले प्रैंक गर्ने बेला चाहिँ म चाहिँ रिसाउन पनि नहुने है अनि आज चाहिँ ए बन्टे के छ हाली चाली ठिक छ आराम छ आउ न विश्वास गर न आउ न देखाऊ त भिडियो देखाऊ त नानी बोक्छु के म मेरो छोरी लच्चा छोरीले त सुसु पो गरेछ ओ, अब सु फेर्ने अब उसले बुबु खोज्छ बुबु पनि खुवाउने बुबु खुवाउनु पर्ने हो मैले तिमीलाई बुबु खुवाउनु पर्ने मैले तिमीलाई यो नानी हेर्ने जतिको गाह्रो कसलाई के थाहा मैले प्रैंक गरेको नि त अब त बुझ भयो होला नि बुझकारी खोइ उयो देऊ टालो एउटा तिमीले गर्ने बेला चाहिँ प्रैंक मजा लाग्ने होइन मैले गर्दाखेरि चाहिँ आजको प्रैंक भिडियो हेरेर चाहिँ मलाई गाली नगर्नु होला कृपया है मैले चाहिँ एकदम दिमागले सोचेर पनि गरेको यो चाहिँ एउटा सन्देश जाओस् कस्तो सन्देश भने हाम्रो समाजमा भइरहेको अब श्रीमान श्रीमती बीच भइरहेको घर झगडा होस् कि है हरेक कुराको झगडा होस् घर झगडा घर घरको कुरा लिएर पैसाको कुरा लिएर अनि पैसाको कुरा हरेक कुरा लिएर आफ्नो अब श्रीमतीसँग मानौ श्रीमतीसँग कि त श्रीमती चाहिँ श्रीमानसँग श्रीमती श्रीमान जो पनि हुन सक्छ है बाहिरको कुराहरू लिएर आफ्नो घर परिवारको कुरा लिएर पैसादेखि हरेक कुरा लिएर टर्चर दिइरहेको हुन्छ कुनैले अब श्रीमानले पनि दिन सक्छ अनि श्रीमती भएर पनि केटी पनि सबैजना एकदम राम्रो हुन्छ भन्ने छैन है श्रीमतीहरू पनि त्यस्तो हुन सक्छ त्यही भएर एउटा श्रीमान श्रीमती भएपछि चाहिँ हामीले चाहिँ कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा हामी आफैले बुझ्न जरुरी छ है यस्तो नराम्रो तरिकाले बुढीलाई गाली गर्ने अनि अप्क्याउने काम हराउनु चाहिँ भएन है साथीहरू एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको यस्तो हुनुपर्छ कि होइन यस्तो हुनुपर्छ कि जो जसले छुट्टाउन खोजे पनि छुट्टाउनै नसक्ने सम्बन्ध त्यस्तो बलियो सम्बन्ध हुनु पर्यो कि हामीमा चाहिँ एउटा श्रीमान श्रीमती भएपछि चाहिँ त्यस्तो हुनु पर्यो कि माया भनेको माया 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 आमामा मायाको बयानै गर्न नसक्ने माया हुनु पनि पर्यो है त्यस्तो हुनु पर्यो अब हाम्रो पनि अहिले त माया भइरहेछ पछि के हुन्छ के हुँदैन त्यो हामीलाई पनि थाहा छैन होइन तर जे होस् राम्रो गर्नुपर्छ त्यस्तो नराम्रो तरिकाले चाहिँ सोच्नु हुँदैन हामीले पनि अहिले राम्रो भइरहेछ पछि पनि राम्रो होस् भन्छु हाम्रो पनि
त्यस्तो चाहिँ गर्नु भएन श्रीमान केटी मान्छे पनि अर्काको घर आएपछि कसरी के तरिकाले बोल्नुपर्छ अरूसँग कस्तो मान सम्मान गर्नुपर्छ हरेक कुरामा बुझेर मात्र गर्नुपर्छ केटी मान्छेले पनि एकदम बुझेर मात्र कुरा गर्नुपर्छ भने केटा मान्छेले पनि उसको घर परिवार फ्यामिली सबै त्यागेर आएको मान्छेलाई कसरी सम्मान गर्नुपर्छ कस्तो माया दिनुपर्छ भन्ने हामीले पनि बुझ्न जरुरी छ है त्यही हो मैले जस्तो व्यवहार चाहिँ अहिले नगरोस् होइन भन्नाले जस्ट भिडियो प्र्याङ्क मुनाको लागि मुना के भन्छौ तिमी प्र्याङ्कलाई पनि रियल सम्झिरहेको छौ ल के भन्छौ तिमी मायालु जोडीहरूको लागि दुई शब्द ओए मुना दुई शब्द मायालु जोडीहरूको लागि भनिदिनु न भन न सबभन्दा प्रेग्नेन्सी बेलामा पनि होइन यसो नराम्रो केही नभनिदिनु होला कसैले नि अब जसको नि हुन्छ नि होइन अब यो त प्र्याङ भयो नि त अब मेरो त जहिले नि साथ सपोर्ट भइरहेको हुन्छ यताउति हेल्पहरू चाहिँ हेल्प पनि भइरहेको हुन्छ अनि अरू अरूको कुनैको त अब नहुन पनि सक्छ त्यसो गरिदिनु होला हेल्प गरिदिनु होला यस्तो भएर सानो सानो कुराहरू पनि मन दुख्न सक्छ माया भन न हेल्प कस्तो माया त भइहाल्छ नै यताउति नानी हेर्ने भनेको काम पनि धेरै ठुलो कुरा हो नि अनि माया गरिदिनु होला सानो सानो कुरा पनि मन दुख्न सक्छ त्यही भएर आफ्नो बुढीको ख्याल राख्नु होला बुढाको चाहिँ होइन बुढीको मात्र बुढीको त ओके साथीहरू थ्याङ्क यू सो मच सम्पूर्णलाई है आजको भिडियो हेरेर चाहिँ गाली नगर्नु होला मलाई है किनभने मैले त्यस्तो नराम्रो तरिकाले मनको कुरा चाहिँ भनेको होइन मुनाले भने जस्तो मनको कुरा चाहिँ भनेको होइन है मुनाले प्र्याङ गर्दाखेरि चाहिँ मजा लाग्छ अनि मैले प्र्याङ गर्दाखेरि चाहिँ सबैको गाली खानुपर्ने मैले यस्तो माया गर्ने बुढीलाई कहाँ त्यस्तो भन्छु र मैले जस्ट प्र्याङ आज अलिकति भनौँ न उनीहरूलाई पनि के भन्नु भनेर मात्र गरेको हो ओके थ्याङ्क यू सो मच नो ब्याड कमेन्ट गाइज भोलि चाहिँ हाम्रो चाहिँ के आउँदैछ भने अनि अन्तिममा चाहिँ भोलि चाहिँ हाम्रो एउटा सर्ट भिडियो सर्ट सिरियल आउँदैछ होइन सानो हाम्रो मुना र मेरो अनि एकदम खतरा स्टोरी छ होइन आफैले खतरा भनिरहेछ मैले अब तपाईँहरूले भोलि त्यो भिडियोलाई वेट गरेर भोलिको भिडियोलाई वेट गरेर होइन अनि तपाईँहरूले भन्नुहोला भोलि चाहिँ एकदम खतरा सिरियल भिडियो आउँदैछ हाम्रो वेट गर्नुहोला सबैजनाले भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच बाई बाई